समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बीज एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बडुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसती नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्जाघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, रेडियो भेरी आवाज एफएम 95.6 मेगाहर्ज नेपालगञ्ज बाँके, सौगात एफएम 103.6 मेगाहर्ज, यसैगरी बैतडीमै रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज मेलौली बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। नेपालका जुनसुकै ठाउँमा पनि कुना कन्दराहरूमा सजिलै खेती गर्न सकिने तितेपातीको जापानमा माग रहेको छ। अर्थात् तितेपातीको भुवाबाट बनाइने मोग्जा जुन मोग्जुगोसन पद्धतिको लागि काम लाग्ने गर्दछ र नेपालको मोग्जाको माग रहेको छ जापानमा, जसले गर्दा तितेपातीको सम्भावना तीव्र रूपमा अगाडि बढेको छ। जुन कार्य एमासो प्रणालीले मोग्जा बनाएर यहाँहरूले उत्पादन गरेका तितेपातीको खरिद गर्ने गरेको पनि छ र मोग्जा बनाएर जापान पठाउने गरेको छ। यसै मध्येमा सङ्खुवा सभाका मिनेश श्रेष्ठले पनि यसरी नै यामासो प्रणालीबाट सम्पर्क गरेर तितेपाती खेती गरिरहेका छन्। उनको यो लोभ लाग्दो कमाइलाई हामीले यसरी प्रस्तुत गर्ने प्रयास गरेका छौँ। तितेपाती खेतीबाट महिनाको करिब 1 लाख रुपियाँ कमाएका छन् मिनेश श्रेष्ठले। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 1 का मिनेश श्रेष्ठ यति बेला तितेपाती खेतीमा व्यस्त रहेका छन्। काठमाडौँमा रहेर 34 वर्ष थाङका चित्र कोरेर बिताएका उनले अहिले खाँदबारीमा नै फर्केर आफ्नो बाँझो जग्गामा तितेपाती लगाएका छन्। उनी यसैबाट मासिक करिब 1 लाख कमाउने पनि गरेका छन्। उनले खाँदबारी 1 स्थित दर्शनी धारा नजिकै रहेको आफ्नो करिब 20 रोपनी र 20 रोपनी भाडामा जग्गा लिएर तितेपाती खेती गरिरहेका छन्। मिनेश तितेपाती तथा जडीबुटी उद्योग नामक व्यावसायिक फर्म दर्ता गरेर उनले 18,000 रुपियाँको बिरुवा लिएर 1 वर्ष अगाडि 20 रोपनी जग्गाबाट तितेपाती खेती सुरु गरेका थिए भने पछि 20 रोपनी जग्गा भाडामा लिएर उनले खेती गरिरहेका छन्। 20 रोपनी जग्गामा तितेपाती रोपौँ 1 लाख कमाऊ भन्ने अभियान नै चलाएका खाँदबारी बजारमा चलिरहेको होटल व्यवसाय बन्द गरेर तितेपाती खेतीमा लागेका छन् निमेश। एउटा गाई पालेर मल उत्पादन गर्ने र जडीबुटीको खेती पशुधन तथा निर्यात गरे मात्र समृद्धि हुने उनी बताउँछन्। आफ्नो बाँझो जग्गामा तितेपाती मात्र उत्पादन गर्न सके आर्थिक लाभ लिन सकिने उनको अनुभव छ। उनले अहिले आर्टिमिसिया र भलगरिस जातको तितेपाती खेती गर्दै आएका छन्। खाँदबारी बजारमा नै घर भएका श्रेष्ठले काठमाडौँबाट फर्केर होटल सञ्चालन गरे। होटल पनि राम्रै चलेको थियो, तर उनलाई होटलमा प्रयोग हुने आयात गरिएका खाद्य वस्तुले कसैको स्वास्थ्यलाई राम्रो गर्दैन भन्ने लाग्यो। त्यसपछि होटल नै बन्द गरे। होटल छाडेर आफ्नै बारीमा यसरी तितेपाती खेती सुरु गरेका उनले तितेपातीबाटै राम्रो कमाई गरेका छन्। उनले अहिले बारीबाट नै प्रति गोटा 1 रुपियाँका दरले तितेपातीको बिरुवा र प्रति केजी 50 रुपियाँका दरले सुकेको तितेपाती एमासो प्रणाली काठमाडौँमा पठाउने गरेका छन्। कम्पनीबाटै
वर्षको 10 टनको माग भए पनि माग अनुसार पठाउन नसकेको उनको भनाइ छ। कमाई भएपछि उनी मक्खै छन्। तितेपाती सुरु गरेको 1 वर्ष नबित्दै मासिक 1 लाख बढी कमाउन सुरु गरेको श्रेष्ठ बताउँछन्। बिरुवा बिक्री तथा सुकेको तितेपाती बिक्री गरेर उनले मासिक 1 लाख जति कमाई गरिसकेका छन्। खेती सुरु गरी यता 300 केजी मात्र पठाउन सकेको सञ्चालक श्रेष्ठको भनाइ छ। लकडाउन भएका कारणले पठाउन समस्या भएको तर स्टोरमा तयारी अवस्थामा रहेको सुकेको तितेपाती लकडाउन खुल्ने बित्तिकै पठाउने तयारी गरेका थिए र अहिले बजारमा पठाइसकेका छन् एमासो प्रालीको कम्पनीमा। अहिले सङ्खुवासभा जिल्लाका विभिन्न क्षेत्रमा बिरुवाहरू लैजाने क्रम पनि बढेको छ। टाढा टाढाका ग्राहकहरू घरमै आएर बुझ्ने गरेका छन् उनको भनाइ छ। सङ्खुवासभामा आकर्षण बन्दै तितेपाती खेती। सङ्खुवासभा चैनपुरका टङ्कबहादुर तामाङ सरस्वती माध्यमिक विद्यालयका शिक्षक हुन्। उनले सामाजिक सञ्जाल तितेपातीको व्यवसायको विषयमा जानकारी पाए। उनले सदरमुकाम खाँदबारीमा आएर कृषि फर्म दर्ता गरेर खाँदबारीबाटै 200 बिरुवा लगेर रोपेका छन्। उनी आमदानी गरेमा विश्वस्त छन्। विद्यालयको समयभन्दा बाँकी समयमा आफ्ना खाली जग्गामा तितेपाती खेती सुरु गरेका छन्। उनले व्यावसायिक खेती सञ्चालन गर्न सबैलाई सुझाएका छन्। उनले एक पटक रोपेपछि पटक पटक रोप्नै नपर्ने र थोरै समय मात्रै दिए हुनाले पनि तितेपातीबाट राम्रो आमदानी गर्ने बताए। उनले मात्रै होइन, छिमेकी जिल्ला भोजपुर, धनकुटा लगायतका क्षेत्रबाट बिरुवा लैजाने क्रम बढेको मिनेसको भनाइ छ। तितेपातीबाट नसर्ने रोगहरूको उपचार तथा दैनिक उपभोगमा समेत महत्त्व रहेको उनले बताएका छन्। उनले विश्व बजारमा दिन प्रतिदिन माग बढ्दै गएकाले तितेपातीको सम्भावना रहेको बताएका छन्। श्रेष्ठले तितेपाती खेती व्यवसाय सञ्चालनका लागि कृषि ज्ञान केन्द्र सङ्खुवासभाबाट 30,000 रुपियाँ र डिभिजन वन कार्यालय सङ्खुवासभाबाट 3 लाख रुपियाँ आर्थिक सहयोग प्राप्त गरिसकेका छन्। तितेपाती खेती सम्बन्धी अझ स्थानीय सरकारले प्रोत्साहन स्वरूप सहजीकरण गरेमा धेरै युवा वर्ग किसानहरू आकर्षित भई आर्थिक उपार्जनका लागि रोजगारीको सिर्जना हुने पक्का देखिन्छ। देशैभरि चर्चा टिमुरको छ। विभिन्न ठाउँहरूमा टिमुर खेती व्यावसायिक रूपमा फस्टाउँदै गरेको पनि छ र टिमुरको खपत दिन प्रतिदिन स्वदेशमा सँगसँगै विदेशमा पनि निर्यात हुने गरेको छ र अझै सहज निर्यात वातावरण गराउने भने चाहिँ टिमुर खेतीबाट मनज्ञ आमदानी गर्न सकिन्छ। टिमुरका धेरै फाइदाहरू रहेका छन् र यति बेला हामीले चाहिँ तनहुमा 65 घरधुरी मिलेर व्यावसायिक रूपमा टिमुर खेती गर्दै आएको समाचारलाई विश्लेषणात्मक रूपमा यसरी प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आबुखैरेनी गाउँपालिका 6 स्थित हिलेखर्कका करिब 65 घरधुरी मिलेर व्यावसायिक रूपमा टिमुर खेती गर्दै आएका छन्। स्थानीयवासीले आफ्नो क्षमता अनुरूपको टिमुरका बिरुवा ल्याएर लगाउँदै आएका छन्। हाल 200 रोपनी क्षेत्रफलमा करिब 20,000 टिमुरका बिरुवा लगाइसकेका छन्। थोरै लगानी र मेहनतमा राम्रो आमदानी हुने देखेपछि यहाँका स्थानीय मानिसहरू टिमुर खेतीतर्फ आकर्षित भएको हिलेखर्क बाँसल डाँडा एकीकृत कृषक समूहका अध्यक्ष धनबहादुर गुरुङले बताए। घरवास सञ्चालन गरेर पर्यटकीय गन्तव्यका रूपमा ख्याति कमाउँदै आएको हिलेखर्कवासीले पछिल्लो समय टिमुर खेतीलाई पनि सँगसँगै लैजाने गरेको जानकारी गराए। सुरुमा 25 जना मिलेर समूह गठन गरेर टिमुर खेतीको सुरुवात गरिएको थियो, तर अहिले यस खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको छ। 3-4 वर्ष अघि केही व्यक्तिले थोरै टिमुरको खेती गरे पनि अघिल्लो वर्षदेखि व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। टिमुरको डिभिजन वन कार्यालयको सहयोगमा बनेपाबाट दमौलीसम्म बिरुवा ल्याउने कार्य भए पनि दमौलीबाट गाउँसम्म कृषक समूहले नै बिरुवा ढुवानी गरेका थिए। उक्त बिरुवा डाबर नेपाल बनेपाबाट बिरुवा ल्याएर प्रत्येक घरधुरीले मिलेर लगाएका छन्। अध्यक्ष गुरुङले भने सबै घरधुरीले कम्तीमा 200-300 वटा बिरुवा लगाएका छन्। टिमुर खेती नेपालमा पहाड, तराई र हिमाल सबै क्षेत्रमा गर्न सक्ने बताइएको छ। विशेष गरी समुद्री सतहबाट 1200 देखि 1600 मिटर टिमुर खेतीको लागि उत्तम मानिन्छ। बिरुवा लगाएको 4 वर्षपछि फल्न सुरु गर्ने र मूल्य पनि राम्रो पाइने भएपछि स्थानीयवासी यस खेतीतर्फ आकर्षित भएर सक्रिय रूपमा लागेका छन्। उनीहरू लगाएको दोस्रो वर्ष भइसक्यो। रुखो जग्गा, जमिन तथा वनमा समेत टिमुर खेती सजिलै गर्न सकिने र धेरै मेहनत गर्नु नपर्ने तथा थोरै लगानीमा पनि गर्न सकिने भएपछि स्थानीयवासीले अभियानकै रूपमा टिमुर खेती लगाएका छन्। स्थानीय जितबहादुर गुरुङले मात्रै 1500 टिमुरका बिरुवा लगाएका छन्। खेती गर्न सजिलो हुने र आमदानी पनि राम्रो हुने देखेपछि यसतर्फ लागेको उनले जानकारी गराए। टिमुरका बिरुवा बाहिर किन्दा रु 100 देखि 150 सम्म पर्ने भए पनि समूह मार्फत ल्याउँदा प्रति बिरुवा रु 40 परेकाले सुपथ मूल्यमा पाएको कृषक समूहले जनाएको छ। बिरुवाका लागि जडीबुटी विकास कार्यक्रम अन्तर्गत रु 8,50,000 विनियोजन भएपछि डिभिजन वन कार्यालयसँग समन्वय गरी बिरुवा खरिद गरेर लगाइएको समूहका कोषाध्यक्ष गिरेन्द्र बहादुर गुरुङले जानकारी गराए। यसरी टिमुर खेती गर्ने लहर बन्न थालेपछि सोही ओडा स्थित ज्यामिरे, ढिडेगाउँ, ढापसुवारा, सिरानखोला लगायतका बासिन्दा समेत टिमुर खेतीतर्फ आकर्षित भएका छन्।
मौरीबाट उपचार गर्ने थेरापी केन्द्र स्थापना गर्न थालिएको छ नेपालमा। चितवनको भण्डारामा मौरीबाट गरिने उपचार एपिथेरापी केन्द्र स्थापनाको काम सुरुवात भइसकेको छ। मौरी पालन विकास कार्यक्रम अन्तर्गत राप्ती नगरपालिका 6 मा केन्द्र स्थापनाको काम सुरु गरिएको हो। प्रदेश सरकारको 5 लाखको लगानीमा पुरानो भवनलाई निर्माण गरिएको र सो केन्द्रमा विभिन्न रोगको उपचार मौरी र मौरीजन्य उत्पादनबाट गरिने भएको छ। अहिले भौतिक संरचना मर्मतको काम भइरहेको छ, जसको जानकारी कार्यालयका प्रमुख डाक्टर शिव रिजालले जानकारी दिनुभयो। अहिले भौतिक संरचना निर्माणको काम भइरहेको छ। केन्द्र सञ्चालन अघि उपचार पद्धति सिकाउने र यसबाट हुने फाइदाको बारेमा जनचेतना जगाउने काम पनि गरिने भएको छ। सो भवनका लागि आवश्यक उपकरणको व्यवस्थासँगै जनतामा सचेतना जगाउने काम पनि भइरहेको छ। यस केन्द्रमा मह, कुटको चोप, वेबनेस अर्थात् मौरी विष लगायतको उपचार गरिनेछ। डाक्टर रिजालका अनुसार मौरी र मौरीजन्य उत्पादनबाट छाला, नसा, हाड जोर्नी, मानसिक रोग लगायतको उपचार गर्न सकिन्छ। रुगाखोकी र नसाको रोगका लागि खोटोबाट गरिन्छ भने मौरीको घारबाट नेबुलाइजर जडन गरी छाती र फोक्सोको उपचार गर्न सकिने डाक्टर रिजालले बताउनु भयो। डाक्टर रिजालले भन्नुभयो, मौरीको घारमा आएको आवाज र त्यहाँ उत्पन्न रसायनको कारण शारीरिक स्वस्थतालाई मद्दत पुग्ने गर्दछ। नेपालमा मौरी र मौरीको उत्पादनबाट उपचार गर्ने केन्द्र काठमाडौँमा रहेको भन्दै उहाँले यसको विस्तार गर्न सकेमा मौरी पर्यटन विकास गर्न सकिने समेत जानकारी दिनुभयो। मौरीलाई टोकाएर र मौरीको घारमाथि बिस्तारा बनाएर सुत्दा मानसिक रोगको उपचार पनि गर्न सकिन्छ। प्रदेश सरकारले पर्यटन प्रबन्धनका लागि सौराहामा एपिथेरापी केन्द्र स्थापना गर्ने भनेको भए पनि सो स्थानमा व्यवस्थापनमा कठिन परेपछि भण्डारामा स्थापना गरिएको हो। मौरी पालक किसानलाई मह उत्पादन मात्र नभएर मौरीको विभिन्न परिकार उत्पादनका लागि मद्दत पुग्ने उद्देश्यले यो केन्द्र स्थापना गर्न लागि हो। मौरीबाट उत्पादन हुने शाही खुराक, पोलन, कोट, मौरी विष लगायतका अन्य उत्पादनबाट विभिन्न रोगको उपचार हुने भएकाले यी रोगको निदानको लागि यी उत्पादनहरूमा जोड दिन केन्द्र सञ्चालन गर्न लागि समेत जानकारी दिनुभयो डाक्टर रिजालले। लालीगुराँस नेपालको राष्ट्रिय फूल हो। लालीगुराँस फूललाई भारत उत्तराखण्ड राज्यको पनि राष्ट्रिय फूलको रूपमा राखिएको छ। लालीगुराँस फूल पहाडी भेगमा पाइने गुराँसको फूल हो, जसलाई गुराँस भनेर पनि धेरैले भन्ने गर्छन्। लालीगुराँस साधारणतया माघ फागुनतिर फुलेको देखिन्छ, तर छिटो फुल्ने ठाउँमा यो फूल पौषको महिनामा पनि फुलेको देखिन्छ। फूलको आकार औसत अरू फूलहरू भन्दा केही ठुलो हुन्छ। यसको पात लामो हुन्छ। पातको लम्बाइ लगभग 5 देखि 10 सेन्टिमिटरसम्म हुन्छ। यसको रुखको उचाइ र आकार ठाउँ अनुसार फरक हुन्छ। निम्न पहाडी भूभागमा यसको रुख मध्यम खालको हुन्छ भने उच्च पहाडी भागमा यसको रुख धेरै ठुलो र झ्याम्म परेको हुन्छ। लालीगुराँसका प्रजातिहरू। विश्वमा लालीगुराँससँग मिल्दोजुल्दो प्रजातिका अन्य 5 गुराँसहरू छन्। यसै वर्गमा पर्ने सेतो गुराँस अर्थात् चिमाली 3000 मिटर भन्दा माथिको उचाइमा पाउने गरिन्छ। लालीगुराँसको उपयोग। लालीगुराँसको फूललाई जुस बनाउने काममा प्रयोग गरिन्छ। यो पतझड अर्थात् डेसिडियस वर्गमा पर्छ। यसको रुख होचो झ्याम्म परेको हुन्छ, जुन धेरै जसो भिरालो ठाउँमा बनिन्छ। उच्च पहाडी भेगमा पाइने लालीगुराँस वनस्पति चैत र वैशाख महिनामा फुल्ने गर्दछ। नेपालमा पाइने लालीगुराँसका दुवै प्रजातिहरू औषधीय मानिन्छन्। लालीगुराँस घाँटीमा खानेकुरा वा अन्य अरू केही चिज अड्किएको बेलामा खाँदा खड्किएको चिज निस्कन्छ, त्यसैले पनि यसलाई औषधि मानिन्छ। नेपालमा गुराँसको शरबत पनि बन्दछ। विश्वको सबैभन्दा अग्लो लालीगुराँसको बोट नेपालमै रहेको छ, जुन इलाम जिल्लाको तत्कालीन मंगलबारी गाविसमा रहेको छ। 16.1 मिटर अग्लो सो लालीगुराँसलाई गिनिज बुकले विश्वको सबैभन्दा अग्लो गुराँसको रूपमा अंकित समेत गरेको छ। लालीगुराँसको आयुर्वेदिक महत्व। प्राचीन समयमै आयुर्वेदमा गुराँस फूलको प्रयोग हुँदै आएको थियो। यो रातो, गुलाबी, सेतो आदि रङको हुन्छ। समुद्री सतहबाट 1500 देखि 3600 मिटरको उचाइमा गुराँस पाइन्छ। रातो रङको गुराँस पोषक तत्वले भरिपूर्ण मानिन्छ। यसको औषधीय गुण पनि उत्ति नै छ। गुराँसको जुस कलेजो, मृगौला जस्ता समस्यामा निकै उपयोगी मानिन्छ। हृदय रोग लगायत केही गम्भीर रोगमा समेत गुराँसको जुस सेवन गर्नु लाभदायक मानिन्छ। गुराँसको जुस बनाएर सेवन गर्दा हड्डीको दुखाइ समेत कम हुन्छ। उच्च रक्तचाप नियन्त्रणका लागि गुराँस उपयोगी मानिन्छ। घाँटीमा कुनै कुरा अड्किएको बेला गुराँस खानुपर्छ, ठिक हुन्छ। गुराँस एउटा सिजनमा मात्र पाइने भएकाले अन्य बेला प्रयोग गर्नका लागि यसको फूललाई घाममा सुकाएर राख्न सकिन्छ। धार्मिक मान्यता के छ भने गुराँसको फूल घरको मूल ढोकामा सजाउँदा घरमा नकारात्मक ऊर्जा आउँदैन। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।
नेपाली सेनाको जागिरबाट अवकाशपछि मौरी पालनमा अब्बल रहेका छन् नारायण घिमिरे। सामान्यतया जागिरे जीवनबाट बिदा भएर घर आएपछि धेरैजसोले आराम गर्ने गर्छन्। सेवाबाट अवकाश लिएर घर बसेका मानिसका छोराछोरी विदेशमा छन् भने बुढेसकालमा उनीहरू केही काम गरेको देखिँदैन। नीलकण्ठ नगरपालिका 14 धुवाकोटका 53 वर्षीय नारायण घिमिरे भने नेपाली सेनाबाट अवकाश भएपछि नमुना किसान भएका छन्। सेवानिवृत्त भएपछि समयको सदुपयोग गर्दै धादिङ बेसीको व्यस्त बजारमा मौरी पालन गरेर आफू सक्रिय भएको उनले बताए। 150 घर मौरी पालन गर्दै आएका घिमिरे श्रीमती र कान्छा छोरा बुहारीसँगै बस्दै आएका छन्। शहरी जनजीवन रहेको व्यस्त बजारमा मौरी पालन गरेर आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण घिमिरे बनेका छन्। घिमिरेको मौरी साथी जस्तै लुटुपुटु हुने गर्नाले बिहान उठ्ने र घार हेर्ने गर्नु दिनचर्या बनेको छ। घारमा भएका मौरीको कुनै समस्या छ वा मौरीलाई अन्य रोगले आक्रमण गरेको छ भने चिन्ता जहिले पनि हुने गरेको छ उनलाई। धुवाकोट, पुच्छा बजार र शान्त बजारमा मौरी पालन गर्दै आएका घिमिरे 18 वर्षदेखि मौरीसँग साइनो गाँसिरहेका छन्। घिमिरेले 1 केजी महको रु 1000 र मौरी सहितको घारको रु 4500 मा बिक्री गर्ने गरेका छन्। वर्षभरमा खर्च कटाएर 1.5 लाखदेखि 5 लाखसम्म आम्दानी हुने गरेको घिमिरेले बताए। अरू व्यवसायीलाई बन्दाबन्दीले असर पारे पनि घिमिरेको मौरी पालनबाट आम्दानीमा भने कुनै असर परेको थिएन। घिमिरेले विदेश जानुभन्दा आफ्नै देशमा बसेर काम गर्ने केही चाहना भएकाले र मौरी पालन सम्बन्धी चासो लागेको भएर मौरी पालन पेसा अँगालेको बताए। मौरी पालनको व्यावहारिक ज्ञान भएका घिमिरे अरूलाई समेत तालिम दिँदै आएका छन्। मौरी व्यवसायमा संलग्न पनि खेतीपाती गर्न पनि आनन्दले पुग्ने गरेको उनले बताए। वर्षभरि मौरी पाल्ने र जेठ, कार्तिक र चैत्रमा मौरीबाट मह निकाल्ने गर्दै आएकोले यस समयमा मौरीलाई बढी नै स्याहार गर्नुपर्ने उनको भनाइ छ। सेना दिवसका अवसरमा घिमिरेलाई नेपालको उत्कृष्ट कृषकका रूपमा छनौट समेत गरिएको थियो। कुनै बेला नेपालमा उखान नै प्रख्यात थियो, बाहुनले च्याउ खाओस् न भ्याउ पाओस्। पुरातन समयमा कथित उपल्लो जाति भनिने बाहुनले किन च्याउ खाएनन् भन्ने बहसका विषय हो। कतिपयले जंगलमा पाइने च्याउ विषालु हुने भएकाले नखाएको पनि तर्क गर्छन्। तर्क जे जस्तो भए पनि च्याउलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा आज परिवर्तन आएको छ। च्याउमा पाइने पौष्टिक तत्त्वका कारण पनि यसको महत्त्व उच्च छ। शरीरलाई आवश्यक पर्ने 12 तत्त्व च्याउमै पाइने वैज्ञानिक तथ्य छ। विश्वभर महत्त्वका साथ हेरिने च्याउलाई नेपाली उपभोक्ताले पनि महत्त्व दिन थालेका छन्। काठमाडौँ उपत्यकामा मात्रै नेपालमै उत्पादन भएका करिब 20 लाख किलो च्याउ दैनिक खपत हुने गरेको पाइन्छ। करिब 35,000 किसानले प्रत्यक्ष रोजगारी पाइरहेको, आयात र स्वदेशी उत्पादन गरी करिब 3 अर्बको च्याउ खपत हुने नेपालमा च्याउ प्रबन्धनमा सरकारले भने खासै भूमिका खेल्न नसकेको व्यवसायीहरू बताउँछन्। प्रति किलो रु 150 देखि लाखौं रुपियाँ पर्ने जैविक महत्त्व रहेका च्याउ उत्पादन हुने सम्भाव्य भूगोल रहेकाले च्याउ उत्पादन र प्रबन्धनमा सरकारले ध्यान दिनुपर्ने च्याउ उत्पादक किसानहरूले माग गर्दै आएका छन्। नेपालमा च्याउ खेती विक्रम सम्वत 2031 सालमा कृषि विभाग अन्तर्गतको बालीरोग विज्ञान महाशाखा खुमलटार ललितपुरबाट सुरु गरिएको थियो। त्यति बेला च्याउ खेतीबारे 4-5 जनालाई तालिम दिएको थियो। त्यसरी 4-5 जनाबाट सुरु गरिएको च्याउ खेती हाल आएर अधिराज्यभर गर्न थालिएको छ। च्याउ खेती नेपालका धेरैजसो जिल्लामा व्यावसायिक रूपमै खेती गरिएको छ। हाल नेपालमा कन्ने, गोब्रे, मिल्की, गुच्छे, सिताके, केही मात्रामा गानुरमा तथा केही अन्य नयाँ प्रजातिका च्याउहरूको समेत खेती भइरहेको छ। यी सबै जातका च्याउहरूको कृत्रिम ढंगले खेती प्रविधि विकसित भइसके तापनि कन्ने, गोब्रे र सिताके यी 3 जात मात्र कृषक स्तरमा बढी परिचित र प्रचलनमा आएको पाइन्छ। च्याउ उत्पादनको लागि च्याउको बिउ उत्पादन 1.5 दशक अघिसम्म खुमलटारमा मात्र सीमित थियो भने हाल आएर पोखरा, विराटनगर, धरानमा समेत यसको उत्पादन भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै करिब 20 वटा निजी स्तरका उत्पादकहरूबाट च्याउको बिउ उत्पादन भइरहेको छ। सामाजिक आर्थिक हिसाबले पनि पोषणयुक्त खाना उपभोग गर्न नसक्ने अवस्थाले गर्दा नेपाली समाजमा कुपोषणको समस्या यत्रतत्र देखिन्छ। तर च्याउमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको मात्रा प्रचुर मात्रामा पाइने भएकाले च्याउ खेती तथा यसको प्रयोगबाट हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू सर्वसुलभ रूपमा उपलब्ध हुन सक्छन्। साथै च्याउमा पाइने विभिन्न औषधीय गुणका कारण पनि हाम्रो जस्तो समाजमा च्याउको उपयोगमा व्यापकता अपनाउनु अत्यावश्यक देखिन्छ। विभिन्न अध्ययन अनुसार च्याउमा प्रोटिनको मात्रा मासु र माछा भन्दा कम तथा धेरैजसो तरकारी तथा फलफुलहरूमा भन्दा बढी पाइन्छ। यसमा भएको प्रोटिनको गुणस्तर पनि धेरै राम्रो पाइन्छ। हाम्रो शरीरलाई नहुने 9 वटा अत्यावश्यक एमिनो एसिडहरू कुनै पनि एउटै प्राकृतिक स्रोतमा हुँदैनन्, तर यी सबै अत्यावश्यक एमिनो एसिडहरू च्याउमा पाइन्छ। फेरि च्याउमा पाइने प्रोटिन पचाउन धेरै सजिलो छ, जबकि अन्य गेडागुडी र मासुको प्रोटिन पचाउन गाह्रो छ। प्रोटिन बाहेक च्याउमा विभिन्न भिटामिन तथा खनिज तत्त्वहरू पनि पाइन्छन्, जसले गर्दा शरीरलाई अत्यावश्यक तत्त्वहरूको पूर्ति हुन्छ। यसमा भिटामिन बी कम्प्लेक्स तथा भिटामिन सी पर्याप्त मात्रा पाइन्छ।
फोलिक एसिड तथा भिटामिन B12 जस्ता गर्भवती तथा दूध खुवाउने महिलाहरूलाई अति आवश्यक पोषक तत्वहरू सामान्य तरकारीहरूमा सबैमा पाइँदैन, त्यसैले च्याउ निकै उपयोगी मानिन्छ। फस्फरस, सोडियम तथा पोटासियम जस्ता खनिज तत्वहरू पनि च्याउमा प्रशस्त मात्रामा पाइन्छ। च्याउमा उच्च पोटासियम सोडियम अनुपात पाइन्छ, जुन ब्लड प्रेसर भएका रोगीहरूको लागि अत्यावश्यक हुन्छ। आवश्यक शक्कर तथा बोसोको मात्रा धेरै नै कम हुने तथा कोलेस्ट्रोल नपाइने हुनाले च्याउ मधुमेहका रोगीहरूको लागि पनि अत्यन्तै फाइदाजनक मानिन्छ। च्याउमा रेसादार पदार्थ पनि बढी हुने भएकाले यसले कब्जियत हुनबाट बचाउँछ। साथै दिनहुँ च्याउ खाने व्यक्तिलाई क्यान्सर रोग लाग्न नसक्ने स्वास्थ्य कर्मीहरूको दाबी छ। च्याउ खेती कृषिका उप उत्पादन वा खेर गइरहेका वस्तु जस्तै पराल, गहुँको छवाली, मकैको डाँठ, पात, उखुको पात लगायत विभिन्न काठका मुढा तथा काठको धुलोबाट नै गर्न सकिन्छ। ग्रामीण स्तरमा त्यत्तिकै सडेर गलेर नष्ट हुने तथा यस्ता वस्तुहरूको सदुपयोग गरी आयमूलक व्यवसाय गर्न सकिन्छ। स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम सिपको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्धबेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ। च्याउ खेतीको लागि खासै जमिन तथा ठाउँको आवश्यक पर्दैन। यसको लागि घरकै बादली, कोठा आदिलाई पनि प्रयोग गर्न सकिने हुनाले पनि जमिन बचाउ व्यवसाय पनि च्याउलाई भनिन्छ। यसरी भूमिहीन गरिब किसानहरूले पनि यसलाई अपनाई फाइदा उठाउन सक्छन् र उठाइ पनि रहेका छन्। हाल नेपालमा विभिन्न स्तरीय होटलहरूमा डिब्बाबन्द तथा ड्राई च्याउहरू विदेशबाट आपूर्ति हुँदै आएको छ, जसबाट वर्षेनी करोडौं रुपियाँ विदेशी गरेको छ। यसकारण च्याउ खेतीलाई व्यावसायिक रूपमा विकसित गर्न सकिएमा विदेशबाट हुने पैठारीलाई प्रतिस्थापन गर्नुको साथै निर्यात गरी प्रशस्त आय आर्जन गर्न सकिने सम्भावना पनि त्यत्तिकै रहेको छ। च्याउ खेतीका लागि हाम्रा विभिन्न कृषि उप उत्पादनहरू नै प्रयोग हुने भएकाले सीमित ठाउँ र कम खर्चमा नै अन्य बारीको तुलनामा च्याउ खेतीबाट बढी फाइदा लिन सकिन्छ। व्यावसायिक रूपमा च्याउ खेती गरी प्रशस्त मात्रामा च्याउ उत्पादन गरेर यसका विभिन्न परिकारहरू जस्तै अचार, सुप आदि बनाउने, डिब्बाबन्दित अर्थात् मसरुम क्यान जस्ता घरेलु कुटीर र उद्योगहरू सञ्चालन गरी प्रशस्त पैसा कमाउन सकिन्छ। साथै यससँग सम्बन्धित उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध पनि गराउन सकिन्छ। च्याउ खेती विषादीहरूको प्रयोग बिना स्थानीय स्तरमा पनि गर्न सकिने हुनाले वातावरणीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। कृषिका विभिन्न उप उत्पादनहरूबाट च्याउ खेती गर्दा ती वस्तुमा खुल्ला रूपमा सर्न गल्न पाउँदैनन् र यसबाट वातावरणीय प्रदूषणलाई घटाउनमा पनि निकै हदसम्म सहयोग पुग्न सक्छ। च्याउ खेतीबाट निस्कने विकारलाई कम्पोस्ट मल बनाएर खेतबारीमा मल खादको रूपमा प्रयोग गर्दा माटोको उर्वरा शक्ति व्यवस्थापन तथा प्राङ्गारिक खेतीको लागि पनि ठूलो मद्दत पुग्ने देखिन्छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हाम्रो देशमा कृषि पेशामा पशुपालनको महत्त्व अपरिहार्य रहेको छ, किनभने पशुपालन व्यवसाय हाम्रो सामाजिक तथा धार्मिक रूपमा मात्र आबद्ध छैन कि आर्थिक स्तर उकास्नमा पनि दैनिक जीवनसँग आबद्ध रहेको छ। नेपालको परम्परागत कृषि प्रणाली खाद्यान्न बाली उत्पादनमा आश्रित रहेको पाइए तापनि पशुपालन व्यवसायले कृषि खेती गर्नको लागि चाहिने शक्ति, मल, आय आर्जन र पोषणको आपूर्ति पनि गर्ने गर्दछ। हामीले गलेङ नगरपालिका स्याङ्जा पशु सेवा शाखाका पशु सेवा अधिकृत सुशील अर्यालको सहयोगमा यो रिपोर्ट यसरी तयार पारेका छौँ। हाम्रो देशको हरेक व्यक्तिलाई आवश्यकता अनुसारको पशुजन्य उत्पादनको आपूर्ति भइरहेको छैन, जसको विभिन्न कारणहरू रहेका छन्। जस्तो एकातिर जनसङ्ख्या वृद्धिले पशुहरूको चरीचरण अन्न उत्पादनमा परिणत हुनु, उन्नत नस्लहरूको पशुपक्षी पालन प्राविधिक अभाव वा अज्ञानता तथा पौष्टिक पशु आहारको आपूर्ति हुनु आदिलाई मान्न सकिन्छ। चरण र पशु संख्याको चाप। हाम्रो देशमा जनसङ्ख्याको वृद्धि दर 2.25% भइरहेको छ, तर यसको अनुपातमा पशुजन्य उत्पादनको वृद्धि भइरहेको छैन, जसको मुख्य कारण पशु आहार उत्पादन गर्न जग्गाको अभाव हुनु र अज्ञानताले खेर गएको प्रति जग्गाको प्राविधिक कमीले सदुपयोग नहुनु पनि मान्न सकिन्छ। हाम्रो देशको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मध्ये 22.27 अर्थात् 41,42,100 हेक्टर जमिन खेती योग्य छ। उक्त जग्गा मध्ये 10,30,000 हेक्टर जग्गामा खेती योग्य भए पनि खेती गरिएको छैन, जसबाट कृषकहरू मुख्यतः अन्नबाली उत्पादन गरिरहेको पाइन्छ। हाम्रो देशमा हालको तथ्याङ्क अनुसार पशुहरूको संख्या भैँसी करिब 51,77,998, गाई 73,47,478, भेडा 8,12,085, बाख्रा 1,66,54,886 छ भने दुध दिने गाई 10,29,529 र दुध दिने भैँसी 15,09,512 वटा रहेका छन्। हाम्रो देशको सुगम क्षेत्रहरूमा घाँसको खेती कुल खेतीयोग्य जग्गाको अनुपातमा घाँस खेती ओगटेको क्षेत्र ज्यादै नगण्य अर्थात् 0.3% पाइन्छ, जबकि विकसित देशहरू जस्तो अमेरिकामा खेतीयोग्य जग्गाका करिब 35% र भारतमा करिब 5% गोवामा खेती गरिन्छ भने 90% जग्गामा खेती गर्ने चलनले न्युजिल्यान्डलाई भेडा र गाईको देश नै भन्ने गरेको छ। नेपालमा पशुपालन क्षेत्रको विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको भए पनि पशु वस्तुलाई चाहिने मात्रामा पशु आहार पुर्याउन सकिएको छैन। तराई क्षेत्रमा चरण क्षेत्रको अभाव छ। त्यस क्षेत्रमा हरियो घाँसको समेत अभाव रहेको छ भने उच्च पहाडी क्षेत्रमा अव्यवस्थित र अनियन्त्रित चरीचरण प्रणाली नै त्यस क्षेत्रको मुख्य समस्या रहँदै आएको छ।
मध्य पहाडी क्षेत्रमा गाई वस्तुको बढी चाप, अपर्याप्त र अव्यवस्थित चरीचरणले गर्दा यस क्षेत्रमा रहेका पशुपालकहरूले अन्य क्षेत्रभन्दा बढी पशु आहाराको अभाव भोग्दै आएका छन्। समष्टिगत रूपमा नेपालमा पशु आहारा 34% नपुगिरहेको छ। यसकारण पशुपालन व्यवसायबाट आशा गरे अनुसार फाइदा हासिल गर्न सकिएको छैन। वातावरण हाम्रो जीवन हो, वातावरणको दुर्दशा हाम्रो आफ्नो पनि दुर्दशा हो भन्ने कुरा नबुझ्दा हामी आज आफूले खनेको खाडलमा भासिँदैछौँ, जसको मुख्य कारण हो प्राविधिक अज्ञानता र गरिबी। अज्ञानतालाई नै निर्मूल हुने गरी चरणको अभाव हुनु, डाले घाँसको खेती नगर्नु र वन जङ्गलको स्याउला पात पशुहरूलाई खुवाउँदा वन जङ्गल विनाश हुने, पहिरो जाने, भुइँसे हुने, अतिवृष्टि र अनावृष्टिको समस्याले कृषि उत्पादनमा ह्रास आउने आदि समस्या आइरहेका छन्। पशु विकासको लागि नभई नहुने एउटा महत्त्वपूर्ण पशु आहारा हो, जुन हालको अवस्थामा अपर्याप्त छ। खास गरी हिउँद सिजनमा धेरैजसो घाँसहरू सुक्खा हुन्छन् वा लेकाली भेग हिउँले ढाकेको हुन्छ। यसर्थ पशुहरू भने सबै अनुसार हरियो घाँस उनीहरूको स्वास्थ्य र उत्पादनको दृष्टिकोणमा त्यत्तिकै महत्त्वपूर्ण छ। यसै सन्दर्भमा जहिलेसम्म पौष्टिक हरियो घाँस वस्तुलाई उपलब्ध हुँदैन, पशुहरूबाट पशुजन्य उत्पादन आवश्यकता अनुसार मानिसलाई एकातिर आपूर्ति हुँदैन, जसले गर्दा मानिसमा पौष्टिक तत्त्वको अभावले विभिन्न समस्या उत्पन्न हुन्छ भने वातावरणमा पनि हरियो वन जङ्गल चरण डाले घाँसको कमीले अत्यधिक प्रभाव हुन्छ, जसले गर्दा विभिन्न समस्या विसङ्गति देखिन्छ, जस्तो भुइँसे, खडेरी, अतिवृष्टि, अनावृष्टि आदि। गलेङ नगरपालिका पशु सेवा शाखाका अधिकृत सुशील अरियालको सहयोगमा असीम सापकोटाको रिपोर्ट। खोटाङमा सामूहिक लगानीमा काष्ठ तथा कागज उद्योग सञ्चालन भएको छ। खोटेहाङ गाउँपालिका 6 इन्द्रेणी पोखरीका 5 जना युवाले काष्ठ उद्योग तथा नेपाली कागज उद्योग स्थापना गरेका छन्। उद्योग स्थापना गरेर आफ्नै गाउँमा स्वरोजगार बन्ने लक्ष्यका साथ स्थानीय कप्तान राई, रामकुमार कार्की, नरेन्द्र कार्की, दुर्गाबहादुर राई र रविन कुमार राईले दशमी काष्ठ उद्योग र विश्वज्योति नेपाली कागज उद्योग सञ्चालन गरेका छन्। 5 जनाको 5-5 लाखको सेयरमा लगानीमा विक्रम 2076 सालमा स्थापना गरेको उद्योगबाट अहिले फर्निचरका सामग्री उत्पादन एवं बिक्री वितरण भइरहेको छ। नेपाली कागज उत्पादनको काम भने अन्तिम चरणमा पुगेको लगानीकर्ता मध्येका एक रविन कुमार राईले बताए। स्थानीय वन जङ्गलमा भएका कच्चा सामग्रीलाई उपयोग गर्दै आम्दानीको स्रोत बनाउने र गाउँमै केही गर्न सकिन्छ भन्ने उदाहरण देखाएर युवालाई वैदेशिक रोजगारमा जानबाट रोक्न सामूहिक लगानीमा उद्योग स्थापना गरिएको छ। काष्ठ उद्योगबाट हाल कुर्सी, टेबल, दराज, सोफा लगायत फर्निचरका सामग्री उत्पादन तथा बिक्री वितरण समेत भइरहेको छ। विशेष गरी अर्डर आए अनुसारको फर्निचरका सामग्री उत्पादन गर्ने उद्योगका सञ्चालकहरूले बताएका छन्। नेपाली कागज उद्योगबाट हाते तथा कम्प्युटरमा प्रयोग हुने फोटोकपी पेपर उत्पादनको लागि तयारी भइरहेको छ। नेपाली कागज उत्पादन गर्न अहिले अर्घेली, सेत बरुवा, सिक्रे, पातले बहीको बोक्रा सङ्कलनको काम भइरहेको छ। लगानीकर्ता मध्ये एक रामकुमार कार्कीका बुबा कृष्ण बहादुर कार्कीले विक्रम 2034 सालमा स्थापना गरेको कागज उद्योगलाई सामूहिक रूपमा सञ्चालन ल्याएको हो। उद्योग सञ्चालकले काष्ठ तथा नेपाली कागज उत्पादन सँगै कुटानी पिसानी मिल पनि सञ्चालन गरेका छन्। माछा र हाँस पालनका लागि उद्योग नजिकै 3वटा पोखरी समेत निर्माण गरेको रामकुमार कार्कीले बताए। पोखरी हाल्नका लागि हाँसका बच्चा ल्याइसकेको छ। उनले भने उद्योगसँगै तरकारी खेती गर्ने पनि लक्ष्य राखिएको छ। रामकुमारले वैदेशिक रोजगारका सिलसिलामा मलेसियामा 7 वर्ष बिताएका थिए। मलेसिया बसाइका क्रममा सिकेको सिपलाई उनले स्थानीय गाउँमा स्थापना गरेको उद्योगमा उपयोग गरिरहेका छन्। यस्तै 5 वर्ष कोरिया बसेका कप्तान पनि आफ्नै हात थलोमा केही गरौँ भन्ने लक्ष्यका साथ उद्योग स्थापनामा सामेल छन्। 10 स्थानीय तह रहेको जिल्लाका अधिकांश युवाले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेर फर्किएपछि आफ्नै गाउँमा स्वरोजगारमूलक व्यवसाय सुरु गरेका छन्। सर्लाहीका एक युवकले भैँसी पालनबाट मनग्गे आम्दानी गर्दै आएका छन्। स्नातक पढाइ पूरा गरेर जागिर नखाई बाबुबाजेले गर्दै आएको पशुपालन पेसालाई अगाडि बढाउँदै आएका कबिलासी नगरपालिका 10 समलेशपुरका रविन्द्र यादवले गाउँमै कृषि फार्म खोलेर भैँसी पालनबाट मनग्गे आम्दानी गर्दै आएका छन्। बाबुबाजेले गर्दै आएको कृषि पेसालाई नै अगाडि बढाउनुपर्छ भन्ने सोच लिएर BBA को पढाइ सकेर आफूले करिब 1 वर्ष पहिलाबाट रु 25 लाख बैंकबाट ऋण लिएर हिम अमृत कृषि फार्म दर्ता गराई भैँसी पालन व्यवसाय सुरु गरेको उनले बताए। 1 वर्षदेखि सञ्चालन गर्दै आएको फार्ममा पालिएका भैँसीको उनले राम्रो आम्दानी गर्दै आएका छन्। उनको फार्ममा अहिले 50 भैँसी, 3 रागा, 25 वटा पाडापाडी र 2 वटा गाई समेत रहेका छन्। 25 दुधालु भैँसी र उनले फार्ममै राखेका छन् भने दुध दिन छाडेका 25 भैँसी गाउँकै स्थानीय किसानलाई पाल्न दिएको उनको भनाइ छ। आफूले फार्ममा पालेका सबै पशुको पशु बिमा समेत गराइसकेको उनले बताए। गाउँमा पाल्न दिएका भैँसी ब्याएपछि पाले बापत केही रकम दिएर पुनः फार्ममा फर्काएर ल्याउने गरेको उनको भनाइ छ। जिल्लाको नवलपुर मलङ्गवा सडक खण्ड अन्तर्गत पर्ने यस क्षेत्रको सुप्रसिद्ध चमेली माईको मन्दिर नजिक
सडक छेउको 8 कट्ठा जग्गामा सञ्चालन भइरहेको उक्त कृषि फार्ममा पालिएका भैँसीको आहारका लागि करिब 3.5 बिघा जग्गा भाडामा लिएर घाँस समेत रोपेको उनको भनाइ छ। प्रत्येक दिन एउटा भैँसीका लागि करिब 50 किलो आहारको आवश्यकता पर्ने गरेको उनले बताए। यसका लागि प्रति भैँसी 30 किलो सुक्खा भुस, 15 किलो हरियो घाँस र 5 किलो दाना मिसाएर खाना तयार गरेका छन्। फार्मबाट दैनिक 200 लिटर दुध उत्पादन हुने गरेको छ। कृषक यादवले कृषि फार्ममा उत्पादन भएको दुध बजारसम्म पुर्याउनका लागि फार्मसँगै डेरी पनि खोलेका छन्। उक्त डेरीमा आसपासका स्थानीय किसानले उत्पादन गरेको दुध समेत संकलन गरी दैनिक करिब 500 लिटर भन्दा बढी दुध जिल्ला सदरमुकाम मलगुवा लगायतका ठूला बजारमा पठाउने गरेको तर पनि बजारको माग अनुसार पुर्याउन नसकिएको उनको अनुभव छ। उनले कृषि फार्ममा 2 जना स्थानीय व्यक्तिलाई रोजगार समेत दिएका छन्। उनले अझै भैँसी थप्ने योजना समेत रहेको बताए। 1 वर्ष पहिले करिब 25 लाख बैंकबाट ऋण लिएर सुरु गरेको व्यवसाय अहिले करिब 1 करोड 25 लाख पुगिसकेको छ। दुध बिक्रीबाट राम्रो आमदानी भइरहेकाले कृषि पेसाबाट आफू सन्तुष्ट रहेको समेत उनको भनाइ छ। युवा शक्ति सबै विदेश जाने क्रम चलिरहेका बेला उनले यस क्षेत्रमा युवाका लागि कतिलो उदाहरणीय काम पनि गरेका छन्। पढे लेखेका युवालाई जागिर नपाएर वैदेशिक रोजगारमा जानुभन्दा आफ्नै देशको भूमिमा रहेर कृषि क्षेत्रमा लाग्न उनको सुझाव छ। कृषिमा पशुपालन मात्र होइन, व्यावसायिक तरकारी खेती तथा फलफूल खेती, मत्स्यपालन, पोल्ट्री फार्म, कृषिसँग सम्बन्धित विभिन्न उत्पादन क्षेत्रमा लाग्ने हो भने राम्रो सम्भावना रहेको र आफूले तालिम लिएर अगाडि बढ्नुपर्ने उनले सबैलाई सुझाएका छन्। कृषि व्यवसाय सञ्चालन गर्न सरकारले किसानलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउँदै आएको छ। बेला बेलामा अनुदान दिने र ऋणको ब्याजमा समेत सहुलियत दिने गरेकाले कृषि पेसा अरू पेसा भन्दा सुरक्षित रहेको कृषक यादवको भनाइ छ। यिनै जानकारीहरू सँगसँगै आजको लागि भने कार्यक्रम कृषि सवालको समय सकिसकेको छ। कार्यक्रम प्रति गुनासा, समस्या, जिज्ञासा अनिलहरू छन् भने 985110 97192 यो हटलाइन नम्बरमा यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्दै कार्यक्रम उत्पादनमा सहयोग गर्ने एग्रोटाइम्स मिडिया नेटवर्कलाई समेत आभार भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौं, कृषि कर्म गरौं। नमस्कार।